निरन्तर दौडिँदै जानुहोस्। जयमसी। आज बिहिबार अगस्त 30 तारिक भदौ 14 गते। आजको वचनको खण्ड रहेको छ हिब्रू 12:1 पद, जसमा लेखिएको छ, दौड धैर्य साथ दौडौँ। अनुभवी दावकहरूलाई यदि निरन्तर रूपमा दौडिरह्यो भने अन्तत अतिरिक्त बल पाइन्छ भन्ने थाहा हुन्छ। कसैले यसलाई धावकको उचाइ भन्छन्, एक यस्तो बलको वेग जसले तपाईँलाई पुरै दिन दौडिन सक्छु भन्ने महसुस गराउँछ। त्यसै कारण तपाईँको निम्ति आजको सन्देश हो, दोस्रो बल नपाउन्जेल दौडिरहनुहोस्। पावल भन्छन्, यसै कारण हर किसिमका बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छ्याएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएको यतिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहो अनि हरेस नखाओ। सहनु शब्दलाई विचार गर्नुहोस्। तपाईँ वरिपरि भइरहेको कुरालाई, तपाईँभित्र परमेश्वरले गर्दै गर्नुभएको कुरालाई ध्वंस पार्न नदिनुहोस्। सामान्यतया बोल्दा तपाईँको दृष्टिकोणलाई अहिले भइरहेको कुराले असर गरेको हुन्छ। भोलि हुन गइरहेको कुनै राम्रो कुराले एउटा डुबिरहेको मानिसलाई प्रभाव पार्दैन जसलाई अहिले मद्दत चाहिएको छ। यो याद राख्नुहोस् कि तपाईँ अहिले जेद्वारा भएर जाँदै हुनुहुन्छ त्यो क्षणिक मात्र हो। त्यसै कारण बदलाव खोज्नुहोस्। पुरानो करारमा परमेश्वरले यसैयालाई भन्नुभयो, यसैया 40:1-2 पदमा, मेरो प्रजालाई सान्त्वना देऊ, यरुसलेमलाई भन, त्यसका दासत्वको लामो सेवा पुरा भएको छ, त्यसका पापहरू क्षमा गरिएको छ। त्यसपछि तल उहाँले यो असल प्रतिज्ञा गर्नुभयो, पद 4-5 लेखिएको छ, हरेक पर्वत र टाँडा होच्याइनेछ, बाङ्गो टेढो जग्गा सिधा बनाइनेछ र खाल्टाखुल्टी समथल बनाइनेछ, अनि परमप्रभुको महिमा प्रकट गरिनेछ र सारा मानव जातिले त्यो एकैसाथ देख्नेछन्, किनकि परमप्रभुको मुखले नै भनेको छ। आज आफ्नो निम्ति ती प्रतिज्ञाहरू दाबी गर्नुहोस् र निरन्तर दौडिरहनुहोस्। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।